Indigenous voice. नमस्कार, सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनियस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म जगद्दोङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनियस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आजको कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा देखिएको विवाद मिल्यो, अर्थमन्त्रीमा युवराज खतिवड़ाको निरन्तरता र राष्ट्रिय सभामा वामदेव गौतम जाने, संघीय नेपालको 5 नम्बर प्रदेशलाई मगराज नामाकरण गर्न मगर अगुवाहरूको माग, मगराजलाई गृहमन्त्री रामबहादुर थापाको पनि समर्थन, शिक्षा स्वास्थ्य तथा राज्यबाट प्रदान गरिने सेवा सुविधाको पहुँचमा मधेसी दलित सबैभन्दा पछाडि परेको अध्ययनहरूको निष्कर्ष, हिमाली आदिवासीहरू पनि वञ्चित, चितवन राष्ट्रिय निकुञ्जबाट स्थानीय बासिन्दा पीडित भएको भन्दै माडी नगरपालिकाका जनप्रतिनिधिहरू आन्दोलनमा, आदिवासी बोटे चेपाङ तथा थारूहरू सबैभन्दा बढी प्रभावित, बोधी श्रवण धर्म संघको धार्मिक परिसंवाद, शान्ति पदयात्रा पनि सम्पन्न लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादको यो प्रसङ्गबाट। यही फागुन 20 देखि रिक्त हुने एकजना राष्ट्रिय सभा सदस्यमा पार्टी उपाध्यक्ष वामदेव गौतमलाई मनोनयन गर्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको निर्णय कार्यान्वयन हुने भएपछि पार्टीभित्र देखिएको विवाद टुङ्गिएको छ। यसअघि वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नै मनोनयन गर्ने अडान प्रधानमन्त्रीले राख्नु भएपछि विवाद उत्पन्न भएको थियो। अर्थमन्त्री डाक्टर खतिवड़ाको राष्ट्रिय सभा सदस्यको पदावधि फागुन 20 मा सकिँदैछ। संसदको सदस्य नरहेपछि उहाँ स्वत पदबाट पनि हट्ने भएपछि प्रधानमन्त्रीले अडान राख्नु भएको हो। तर संविधानमा व्यवस्था भएअनुसार 6 महिनाका लागि संसद सदस्य नरहेका व्यक्ति पनि अर्थमन्त्री हुन सक्ने हुँदा सोही प्रावधानअनुसार डाक्टर खतिवड़ालाई अर्थमन्त्रीमा निरन्तरता दिने अर्थमा पार्टीको विवाद समाप्त भएको पार्टी नेताहरूले बताएका छन्। संघीय नेपालको 5 नम्बर प्रदेशलाई मगराज नामाकरण गर्नुपर्ने मागले मगर अगुवाहरूले फेरि दोहोर्याएका छन्। 38औं मगर दिवसका अवसरमा आयोजित समारोहमा मगर अगुवाहरूले यस्तो धारणा राख्नु भएको हो। सोही कार्यक्रममा उपस्थित रहनुभएका गृहमन्त्री रामबहादुर थापाले 5 नम्बर प्रदेशलाई मगराज नामाकरण गर्न आफ्नो समर्थन रहने बताउनु भएको छ। थप सामग्रीका साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। संघीय नेपालको 5 नम्बर प्रदेशलाई मगराज नामाकरण गर्नुपर्ने मागलाई मगर अगुवाहरूले उठाएका छन्। गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा समेतले मगराज नामाकरणमा समर्थन जनाउनु भएको छ। नेपाल मगर संघले आयोजना गरेको 38औं मगर दिवसका अवसरमा गृहमन्त्री थापाले मगराज नामाकरणमा आफ्नो समर्थन रहने बताउनुभयो। उहाँले मगर समुदायको हरेक पहिचानको आन्दोलनमा आफ्नो ऐक्यबद्धता रहने बताउनु भएको थियो। गृहमन्त्री थापाले मगर समुदायको सांस्कृतिक पर्वहरूमा सार्वजनिक बिदा दिने कार्यमा पनि आफ्नो पहल रहने बताउनु भएको थियो। हामीले त्यो पूर्ण अधिकार, पूर्ण स्वार्थता नपाउँदासम्म हामीले हाम्रो आन्दोलनलाई, राजनीतिक आन्दोलनलाई त्यो स्वार्थताको निम्ति, त्यो पूर्ण प्रतिनिधित्वको निम्ति, पूर्ण अधिकारको निम्ति यो आन्दोलनलाई चाहिँ जारी राख्नुपर्छ। त्यसकारणले उहाँहरूले अलिकता सरकारको प्रतिनिधिको हैसियतले अनि सरकारको मोर्चाबाट, त्यो मञ्चबाट पनि यो आन्दोलनलाई सहयोग र चाहिँ समर्थन जरुरी छ भन्ने यहाँहरूले राख्नुभयो। म यहाँहरूको यो आवाज, आज म जुन यहाँ उपस्थित भएको छु, तपाईँहरूको यो आन्दोलन, यो राजनीतिक अभियानमा ऐक्यबद्धता जनाउनको निम्ति पनि म यहाँ उपस्थित भएको छु र म तपाईँहरूको यो अभियानमा जो अहिले अपूर्ण छ, म आफ्नो तर्फबाट म ऐक्यबद्धता तपाईँहरूको यो अभियान आन्दोलनलाई म समर्थन चाहिँ व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, यो मगर सङ्घ अथवा मगरहरूले चलाएको अभियान भनेको यो राजनीतिक आन्दोलन मात्र होइन, यो वर्गीय आन्दोलन पनि हो। यो मगरहरू, आम मगरहरू चाहिँ गरिब छन्, निर्धन छन्, अधिकांश उनीहरू चाहिँ श्रमजीवी वर्गभित्र पर्छन्। त्यसकारणले उनीहरूले यो राजनीतिक आन्दोलनको साथसाथै मगरहरूको अभियान भनेको यो एउटा आर्थिक सङ्घर्ष, समृद्धिको निम्ति एउटा सङ्घर्ष पनि हो, यो एउटा
वर्गीय आन्दोलन पनि हो। किन यो समाजमा तपाईँले एकातिर हेर्नुभयो भनेपछि समृद्ध वर्ग छ, हुने खाने वर्गहरू छन्, साधन सम्पन्न चाहिँ वर्गहरू छन् भने अर्कोतिर तपाईँले हेर्नुभयो भने विपन्न वर्गहरू छन्, हुँदा खानेहरू छन्, निम्न वर्गहरू छन्। त सर्वहारादेखि लिएर गरिब किसानहरू, अर्धसर्वहाराहरू, सर्वहाराहरू त्यो छन् जसले मेहनत गर्छन्, श्रम गर्छन्, तर त्यो अनुसार उनीहरूले त्यसको फल पाउँदैनन्। यसअघि वक्ता रहनुभएका नेपाल मगर संघका अध्यक्ष नवीन रोका मगरले आदिवासी जनजाति मगर समुदायको समस्याबारे ध्यानाकर्षण गर्दै प्रदेश नम्बर 5 को नामाकरणको सन्दर्भ उठाउनु भएको थियो। हिजोका राजनीतिक दलहरूले विभिन्न क्रान्तीय आन्दोलनसँग गरेको सहमति अनुसार अबको नेपालको राज्य फर्मेसन गर्दाखेरि प्रदेशहरूको नामाकरण पहिचान र सामर्थ्यको आधारमा हुनेछ है भन्ने खालको राजनीतिक म्यान्डेट प्राप्त थियो, संविधानमा म्यान्डेट प्राप्त थियो। आज त्यो अभ्यास गर्दै गर्दाखेरि पहिचान मेटाएर खोला नालाको नामबाट, धर्मको नामबाट या कुनै चाहिँ तपाईँको प्रमुख नामबाट नामाकरण गर्ने गरिएको छ, त्यसमा मगरहरूको विमति छ। त्यस कारणले मगरहरूको ऐतिहासिक थाक ठोडो प्रदेश नम्बर 4, प्रदेश नम्बर 5, प्रदेश नम्बर 6 मा विभाजित गरिएको छ। यसमा हाम्रो बिल्कुल आपत्ति छ। त्यस कारणले त्यो हाम्रो ऐतिहासिक भूमि एक ठाउँमा केन्द्रित गरेर नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले एकीकृत मगराट स्वायत्त प्रदेश निर्माणका लागि तपाईहरु अगाडि बढ्नुहोस्, सहयोग गर्नुहोस्, स्वीकार गर्नुहोस्, यो हामीले आह्वान गर्न चाहन्छौँ र आज नेताहरूले यो विषयमा पक्कै पनि आफ्नो मतहरू चाहिँ दर्ज गर्नुहुनेछ। यसरी नै नेपाल मगर संघका संस्थापक महासचिव तथा आदिवासी जनजाति महासंघ नेपालका अध्यक्ष सुरेशाले मगरले विद्यमान प्रादेशिक संरचनालाई नै सच्याउनु पर्ने धारणा राख्नु भएको थियो। हाम्रो पितृथलो हामी सबैको लक्ष्य, हामी सबै मगरहरूको सपना मगरा स्थापना भएको छैन। त्यति मात्र होइन, केही पश्चिमी कदमहरू यो देशमा भएका छन्। बागमती अञ्चलबाट बागमती प्रदेश बनाइयो, गण्डकी अञ्चलबाट गण्डकी प्रदेश बनाइयो। हामीले यो खोजेका थिएनौँ, हामीले मगरा खोजेका थियौँ, तमुवान खोजेका थियौँ, थारुवान, किराँत, खनुवान, लिम्बुवान, तामसालिङ, नेवा प्रदेश, त्यसै गरी थारुवान थोरट खोजेका थियौँ। यो खोजेका थिएनौँ। जनताले पहिचानको माग गरेका थिए, खोला नालाले होइन, डाँडा काँडाले होइन, पहाड पर्वतले होइन, पहिचान मागेको कुरा, हक अधिकार मागेको कुरा। त्यति बेला हामीलाई पुरानो रक्से नयाँ बोतलमा ओल्ड वाइन इन न्यू बोतल जस्तै बेलाइएको छ। यो हामीलाई स्वीकार्य छैन। यसप्रति यसमा हाम्रो असहमति जाहेर छ। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, पहिचान जनताले मागेका थिए, पहिचान आदिवासी जनजातिले मागेका थिए, मधेसीले मागेका थिए, दलितहरूले मागेका थिए। हक अधिकार जनतालाई चाहिन्छ, हक अधिकार खोला नाला होइन। यति बेला फेरि पनि यो 5 नम्बर प्रदेशको नामाकरण जातीय पहिचानको आधारमा दिँदैन कि हुँदैन कि? 1 नम्बर प्रदेशको नामाकरण पनि जातीय पहिचानको आधारमा हुँदैन कि भन्ने एउटा खतरा हाम्रो अगाडि टड्काएको छ। त्यसैले तपाईहरु सबै सजग भएर अगाडि बढ्नुपर्ने अवस्था छ। समाजवादी पार्टीका नेता नवराज सुवेदीले पहिचानमा आधारित प्रदेश नामाकरणको सवालमा समर्थन रहने बताउनु भएको थियो। हामीले वर्गीय मुक्ति हुनुपर्छ भन्ने कुरा हामीले भन्यौं, ठिकै हो, वर्गीय मुक्ति पनि हुनुपर्छ। तर नेपालको सन्दर्भमा भन्दाखेरि हुन त मैले विश्वकै सन्दर्भमा पनि हिजो मार्क्सले जे परिकल्पना गर्नुभएको थियो, खास गरेर औद्योगिक सर्वहारा वर्गको एउटा सशक्त उपस्थिति युरोपमा देखेर उहाँले जसरी वर्गको विश्लेषण गर्नुभएको थियो, अब 150 वर्ष यता आउँदाखेरि विज्ञान प्रविधिमा भएको विकासको कारणले, उत्पादन प्रणालीमा भएको विकासको कारणले त्यही दुईटा मात्रै वर्ग सर्वहारा र पुँजीपति वर्ग मात्रै अस्तित्वमा छैन। धेरै बहुवर्गहरू विकास भएका छन्। विज्ञान प्रविधिमा भएको विकास सँगसँगै धेरै वर्गहरू आउँदा रहेछन्। हरेक वर्ष फागुन 15 लाई मगर समुदायले मगर दिवसको रूपमा मनाउँदै आएका छन्। सोही उपलक्ष्यमा राजधानीमा विशेष कार्यक्रम भएको हो।
कार्यक्रममा स्थापना कालदेखि नै सहयोग पुर्याउनु हुनेहरूलाई संघले मगर गौरव पदकबाट सम्मान गरेको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता मणि थापा, राष्ट्र जनमुक्ति पार्टीका उपमहासचिव टोप बहादुर अस्लामी मगर, नेपाली कांग्रेसका नेता कृष्ण मगर र नेपाल आदिवासी जनजाति महासंघका उपाध्यक्ष किरण सुनवार लगायतले बोल्नु भएको थियो। कार्यक्रममा कलाकारहरूले मगर समुदायको प्रचलित सांगीतिक कार्यक्रम प्रस्तुत गरेको थियो। प्रदेश नामाकरणका सम्बन्धमा यसअघि पनि आन्दोलन भएका थिए, तर तमुवानको स्थानमा गण्डकी र नेवा तामसलिङको स्थानमा बागमती भएको हामीले स्मरण गर्नै पर्दछ। क्यामेरामा मुना तामाङका साथमा डोल्मा शेर्पा, काठमाडौँ। चितवन राष्ट्रिय निकुञ्जबाट स्थानीय बासिन्दा पीडित भएको भन्दै माडी नगरपालिकाका जनप्रतिनिधिहरू आन्दोलित भएका छन्। निकुञ्जका कारण माडीका बासिन्दाहरू स्वतन्त्र हिन्दू गर्न समेत असर परेको र यसबाट आदिवासी चेपाङ, भोटे र थारूहरूको अस्तित्व सङ्कटमा परेको उहाँहरूको भनाइ छ। माडी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेल केही साता अगाडि आमरण अनसनमा नै बस्नु भएको थियो भने नगर प्रमुख ठाकुर प्रसाद ढकाल पनि अनसनमा बस्ने प्रचार भएको थियो। तर विद्यमान निकुञ्ज ऐन संशोधन गर्ने र उहाँहरूको मागलाई सम्बोधन गर्ने भनेपछि आन्दोलन स्थगित भएको थियो। यस सन्दर्भमा चितवन राष्ट्रिय निकुञ्जबाट स्थानीयलाई कस्तो असर परेको छ र यसको समाधानका उपायबारे नगर प्रमुख ढकालसँग हाम्रो सहकर्मीले कुराकानी गर्नु भएको छ। अहिले भएको मौजुदा कानुनले 24 घण्टा आवत जावत गर्न पाउँदैनौँ। सूर्य उदयदेखि सूर्य अस्तसम्म भन्ने मात्रै छ अहिलेको ऐनमा। भला हामी त्यसलाई प्रयोग गर्दाखेरि राति 10 बजेसम्म पनि प्रयोग गरेका छौँ, एउटा पाटो होला। तर कानुनी हिसाब किताबले हामी बेलुका 6 बजेपछि आउन पाउँदैनौँ। त्यो भएको हुनाले एउटा त्यो समस्या हामीले मात्रै भएका छौँ, माडी नगरपालिकाले मात्रै भोगेको छ। अन्यत्र किनकि एउटा साइडबाट चाहिँ नि राष्ट्रिय निकुञ्जसँग टच भएको छ, बफर जोन एरिया भए पनि अरू चाहिँ नि खुल्ला गाउँसँग जोडिएको छ। अहिले तपाईँहरूले जस्तो अब वडा नम्बर 1 को वडा अध्यक्षले अनसन नै बस्नुभयो, यहाँ पनि अनसन बस्ने कुरा थियो। हजुर, प्रमुख रूपमा उठाउन खोज्नु भएको चाहिँ आवत जावतको बाटो चाहिँ सरल होस् भन्ने। अहिले हामीले मूल रूपबाट चाहिँ समस्या भनेको हामी हजुर माडीलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा डेभलप गर्न खोज्दैछौँ। माडी नगरपालिकाले त्यो एउटा राष्ट्रिय चाहिँ नि सामरिक महत्त्वको हिसाब किताबले पनि माडी नगरपालिकाको एउटा छुट्टै भ्यालु छ। प्राकृतिक सौन्दर्यताको हिसाब किताब पनि त्यत्तिकै चाहिँ महत्त्वपूर्ण छ। र त्यस पछाडिबाट नेपालको एउटा मात्र इको नगरपालिका भनेर नेपाल सरकारले 2073-74 को नीति तथा कार्यक्रममा त्यसलाई घोषणा गरेको छ र हामीले पनि हाम्रो माडी नगरपालिकालाई चाहिँ नि पर्यटकीय क्षेत्रले इको नगरपालिका डेभलप गर्ने हिसाब किताबले हामी त्यतातिर लागिरहेका छौँ। नगर प्रमुख ढकालसँग चितवन राष्ट्रिय निकुञ्ज र यसको असरबारे गरिएको कुराकानी यसै टेलिभिजनबाट प्रसारित हुने स्थानीय शासन कार्यक्रममा हेर्न सक्नुहुनेछ। नेपाललाई समावेशी राज्यमा रूपान्तरण गर्ने प्रयास जारी रहे पनि आधारभूत सामाजिक क्षेत्रका सेवा तथा अवसरमा खासै प्रगति हुन नसकेको अनुसन्धानकर्ताहरूले बताएका छन्। नेपाल सरकारले गठन गरेको नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका क्रममा अनुसन्धानकर्ताहरूले अझै पनि मधेसी, दलित र हिमाली आदिवासीहरू राज्यका सेवा तथा सुविधामा सहज पहुँच हुन नसके हुने जोड सुनाउनु भएको थियो। नेपालले समानुपातिक र समावेशी राज्यलाई व्यवहारमा रूपान्तरण गर्दै लगेको भए तापनि आधारभूत सामाजिक क्षेत्रका सेवा तथा अवसरको वितरणमा समावेशी हुन नसकेको अध्ययनहरूले देखाएको छ। नेपाल सरकारले गठन गरेको विचार समूह थिङ्क ट्याङ्कका नामले परिचित नीति अनुसन्धान प्रतिष्ठानले आयोजना गरेको ताजा अनुसन्धानहरूको प्रमाण र तिखारिएको समावेशीकरण विषयक संवाद कार्यक्रमका क्रममा अनुसन्धानकर्ताहरूले यस्तो निचोड राखेका हुन्। नेपालमा सामाजिक समावेशीकरणको अवस्था विषयक अनुसन्धानलाई प्रस्तुत गर्दै त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या विभागका प्राध्यापक योगेन्द्र गुरुङले आर्थिक अवसर समावेशी सुशासनका क्षेत्रमा खासै परिवर्तन हुन नसकेको बताउनुभयो। उहाँले नेपाली भाषा सरकारी कामकाज र सेवा प्रवाहमा प्रयोग भइरहेकाले पनि समावेशीकरणमा समस्या देखिएको बताउनुभयो। उहाँले राज्यका सेवा तथा सुविधाबाट मधेसी, दलित र मुस्लिम सबैभन्दा धेरै पछाडि रहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले आधारभूत शिक्षा, स्वास्थ्य सेवा लगायतको सूचकहरूमा कमजोर रहेको समूहहरूमा दलित पछाडि हिमाली आदिवासीहरू रहेको बताउनुभयो। अब यसमा हेर्ने भने मारवाडी एकदमै हाई, मारवाडी, नेवार र हिल ब्राह्मण। लोएस्टमा हेर्नुहुन्छ भने हिल दलित, मधेसी दलित, हिल दलित र मधेसी अदर कास्ट ग्रुप। मधेसी अदर कास्ट ग्रुपको चाहिँ कतिपय समूहहरू चाहिँ अलमोस्ट तपाईँको मधेसी दलित बराबरको सिचुएसन छ। धेरै तपाईँको इन्डिकेटरहरूमा त्यो कुरोहरू देखाउँछ। अब यो चेन्ज हेर्ने हो भने सबभन्दा जस्तो माथि
120% सम्म चेन्ज, सबैभन्दा बढी हाइएस्ट चेन्ज हिल ब्रान्डिङको छ। अथवा चेन्ज सबैमा छ, मारवाडीकोमा देखिँदैन। मारवाडीकोमा नदेखिएको कारण चाहिँ अघिल्लोमै एउटा स्याचुरेसनमा रहेछ, त्यो भएको हुनाले धेरै चेन्ज आएन, एकदम स्लाइडली चेन्ज मात्रै आएको छ। सबैमा चेन्ज आएको छ, तर त्यो चेन्ज कसरी आएको छ नि, त्यो जुन ओभरअल त्यो इनइक्वालिटी छ नि, कम हुने र बढी हुने, त्यही अनुपातमा चेन्ज चाहिँ आएको छ। यसरी नै अर्का अनुसन्धानकर्ता मिता सिंह प्रधानले दिगो विकास लक्ष्यका सूचक पूरा गर्न पनि दलित, मुस्लिम र केही आदिवासी समुदायमा समस्या देखिएको बताउनुभयो। खास गरेर बाल विकास, शिक्षा, समान कामका लागि समान ज्याला, सहकारीमा महिला सहभागिता र नागरिकता प्रमाणपत्र पाउने सवाललाई दिगो विकास लक्ष्यका चुनौतीका रूपमा लिनुपर्ने अनुसन्धानले देखाएको बताउनुभयो। त्यो डिसेग्रिगेसनमा हामीलाई हेर्न जरुरी छ हैन। अब यो डेटालाई युज गर्न पाउनुभयो भने चाहिँ गर्नुभयो भने गभर्मेन्ट र डेभलपमेन्ट पार्टनर्सले चाहिँ एकदम स्ट्रेटेजिकली फोकस गर्न पाउने एउटा ठुलो अवसर छ हैन। कुन ग्रुपमा कस्तो खालको चाहिँ कार्यक्रमहरू लिएर जानुपर्छ भनेर। अब मोस्टली मधेसी, दलित, मुस्लिम्स, हिल दलित्सहरू चाहिँ हरेक पक्षमा चाहिँ पछाडि अहिलेसम्म पनि परिराख्नु भएको हाम्रो डेटाले पनि देखाइरहेको छ है। तर अब इन्ट्रेस्टिङली हेऱ्यो भने चाहिँ मधेसी हिल दलित्स, मधेसी अदर कास्ट, तराई जनजाति र मुस्लिम्स, यो ब्रड क्याटेगोरिजहरू जो चाहिँ सबै कन्सिस्टेन्टली पछाडि परिराख्नु भएको छ, यो क्याटेगोरिजहरूमा चाहिँ 51 डिफ्रेन्ट सब ग्रुप्सहरू चाहिँ पर्छ है। त्यो हाम्रो 88 वडामा 88 वडामा चाहिँ 51 डिफ्रेन्ट सब ग्रुप्स चाहिँ पछाडि परेको छ। र नेसनल पपुलेसनमा हेऱ्यो भने त्यो 51 ग्रुप्स कन्स्टिट्युट 40% अफ आवर पपुलेसन। भनेपछि हामी 40% अफ द पपुलेसनलाई वर लिभिङ देम बिहाइन्ड। र अब यो प्रोपोर्सन अफ द पपुलेसनलाई चाहिँ हामीले ध्यान दिनु नै पर्छ। वी डोन्ट ह्याभ अ चोइस। अर्का अनुसन्धानकर्ता डाक्टर सुजित कर्णले नेपालको संविधानले समावेशीकरणको सवालमा संवैधानिक सुनिश्चितता पश्चात ल्याइएका नीति, कानुन र कार्यक्रमहरू फितलो भएको बताउनुभयो। कुन एजेन्सिजहरू हुन् जो चाहिँ यस्ता पोलिसिजहरूलाई इम्प्लिमेन्ट गर्छन् र त्यो गर्दाखेरि हाउ डु दे डु इट, उहाँहरूले कसरी गर्नु भएको छ, के छ भन्ने कुराको पनि एसेसमेन्ट गरेको हो हैन। The policy of sharpening inclusion, including suggestions on a monitoring and review process in order to enhance the credibility of household poverty classification. अब यो तीनटा कुरा हेर्दाखेरि के देखियो त भन्दाखेरि अब यो यति मात्रै गरेर पनि मैले चाहिँ इन्क्लुजनलाई सार्प गर्ने जुन कुरा गर्न खोजिरहेको हो त्यो चाहिँ अलि हुँदैन कि भन्ने कुरा भयो। देन आई ह्याड टु लुक एट हाउ इन टर्म्स अफ जुन हाउसहोल्ड पोभर्टीको क्लासिफिकेसन छ त्यो कसरी गरिएको छ, किनकि इन्क्लुजन इन्कर्पोरेट गर्ने हो भने त्यसलाई नहेरिकन हाम्रो इन्क्लुजनको इस्युजहरूलाई एड्रेस गर्न सकिन्न भन्ने कुरा हो। सो आई ट्राई टु लुक एट सम अफ दिज एस्पेक्ट्स। नीति अनुसन्धान प्रतिष्ठानका सदस्य प्राध्यापक डाक्टर सुरेन्द्र लाभकर्णले सञ्चालन गर्नुभएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रतिष्ठानका अध्यक्ष डाक्टर गणेश गुरुङले अनुसन्धानले नीति निर्माणमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। यो हाम्रो लागि चाहिँ मतलब के भने र मेटेरियल हो। यो चाहिँ है प्रोफेसर गुरुङले एकदम राम्ररी भन्नुभयो। अब यसलाई हामीले चाहिँ मतलब के भने पोलिसीमा हिट गर्नलाई चाहिँ मतलब के भने र हाम्रो काम पोलिसीमै हिट गर्ने भएको हुनाले अब यसलाई हामीले कसरी चाहिँ मतलब के भने फर्दर एनालिसिस गर्ने त्यो एउटा चाहिँ ठुलो एउटा चाहिँ मतलब के भने प्ले ग्राउन्ड हामीले दियो। अनि हामीले हेरेका छौँ नेपालमा चाहिँ मतलब डिएचएस हरेक 5 वर्षमा हुन्छ। हरेक 5 वर्षमा भएको डिएचएसलाई चाहिँ मतलब के भने त्यसलाई र डाटा मान्छ, त्यो पछि फर्दर एनालिसिस हुन्छ। एनालिसिस हुन्छ, एनालिसिस भइसकेपछि हामीलाई चाहिँ मतलब चाहिने चाहिँ मतलब के भने पार्ट चाहिँमा चाहिँ हामी फर्दर एनालिसिस गर्छौँ। त्यो पनि त्यहाँ डाटा हुन्छ त्यहाँ चाहिँ, त्यो हो यसको ब्युटी। सो यो रिसर्चबाट नै एभ्रिथिङ चाहिँ म के आउँछ नभन्नुहोस्, योबाट हामीले केलाई चाहिँ अब फर्दर एनालिसिस गर्ने त्यो एकदम इम्पोर्टेन्ट कुरो हुन्छ जुन हाम्रो पार्ट अफ द काम हो। त्यस कारणले अब अहिले चाहिँ मतलब के भने सुरेश सरले भन्नुभएको तल माथि अब रिसर्चरले कहिले कहिले चाहिँ मतलब के भने आफ्नो कुरालाई कन्क्लुजनमा लानलाई धेरै कुरा चाहिँ मतलब के भने त्यस्तो फ्याक्ट्स र फिगर ल्याउँछ, ल्याएर उसले प्रुभ गर्न खोज्छ त्यो स्टेटमेन्टलाई। त्यो बेला चाहिँ मतलब के भने हामीले अर्को पाटो पनि हेर्नु जरुरी छ। यसकारण इन टोटालिटी कार्यक्रममा विभिन्न वक्ताहरूले नेपालको समावेशीकरणका सम्बन्धमा प्रश्न तथा जिज्ञासा राख्नु भएको थियो। Leave no one behind.
त्यो 1 होला ओएलई 1 होला तर यहाँ लेखिएको छ ओएन मात्रै अन मात्रै छ त्यो पनि मिल्छ त्यो शब्द त्यसमा चाहिँ ठुलो केही समस्या छैन मेरो सुझाव पनि छैन खालि मैले त्यो देखाइदिएको मात्रै हो 2006 मा पनि त्यो थियो 2012 मा पनि थियो भनेपछि चाहिँ डेभलपमेन्ट पार्टनरले गरेको इन्भेस्टमेन्ट पनि चाहिँ त्यही पर्सिस्टेन्ट इनइक्वालिटी नै अगाडि बढिरहेछ भने चाहिँ हाम्रो प्लानिङहरू हाम्रो बजेटिङहरू हाम्रो त्यो एनालिसिसहरू पनि सापेक्ष थिएन कि भन्ने रिभिजिट गर्ने मौका हो यो भने जस्तो लाग्छ हामीले काम गर्दाखेरि के नर्म्स जुन चाहिँ जेन्डर नर्म्स छ सोसियल नर्म्सहरू छ त्यो नर्म्सले गर्दाखेरि भने त्यो जति कागजमा हामीले जति पोलिसीहरू भरे पनि एट दि एन्ड त्यो कुरा हुँदैन भइराखेको हुँदैन धेरै जस्तो ठाउँमा चाहिँ त्यो गर्न गाह्रो भइरहेछ त्यही जिज्ञासाका सम्बन्धमा कार्यपत्र प्रस्तुताहरूले स्पष्ट पार्ने प्रयत्न गर्नुभएको थियो समावेशीकरण नेपालको विकास प्रयासको एक अवधारणा हो समावेशी नेपालमा देशका सीमान्त समुदायले बढीभन्दा बढी फाइदा पाउनुपर्दछ क्यामेरामा मनोज महर्जनका साथमा सुजन सुनुवार काठमाडौँ शाल्पा तेन्जिङ रिम्पोछेका बौद्ध धर्म र दर्शनसँग सम्बन्धित प्रवचनहरूको प्रतिनिधिमूलक संग्रह प्रत्येक श्वासमा आनन्द पूर्णताको जीवन नामक पुस्तक नेपाली भाषामा प्रकाशित भएको छ यसअघि अङ्ग्रेजी भाषामा प्रकाशित भएको लिभिङ फुल्ली फाइन्डिङ जोय इन एबी ब्रेथलाई नेपाली भाषामा अनुवाद गरी प्रकाशन गरिएको हो रिम्पोछेको जन्मदिनको अवसर पारेर यसै साथ प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री छक्कबहादुर लामाले सो पुस्तकको सार्वजनिक गर्नुभएको हो पुस्तक सार्वजनिक गर्ने समारोहमा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका पूर्व मन्त्री लामाले पुस्तकबाट नेपाली समाज लाभान्वित हुन सक्ने बताउनुभयो धर्म रत्न र सङ्घ रत्न यिनीहरूलाई हामी यो तीनवटा कुरालाई हामीले चाहिँ रत्न भन्छौँ किन रत्न भन्छौँ भन्दाखेरि यी अत्यन्तै महत्त्वपूर्ण कुरा हुन् र समाजको रूपान्तरणको लागि अहिले हामी नेपालमा बनिरहेको छौँ समृद्ध नेपाल सुखी नेपाली समाज सुखी बनाउनको लागि समृद्ध बनाउनको लागि तपाईँको यो तीनवटा चिज ती रत्न तपाईँको मैले चाहिँ यो राजनीतिक रूपमा व्याख्या गर्दाखेरि अब यो बुद्ध रत्नलाई चाहिँ सही नेतृत्व धर्म रत्नलाई चाहिँ सही चाहिँ विचार र सङ्घ रत्नलाई चाहिँ सही चाहिँ सङ्गठनको रूपमा व्याख्या गर्छु र सामाजिक रूपान्तरणको लागि यी तीनवटा कुराहरू असाध्यै प्रमुख रूपमा भूमिका हुन्छ र यो तीन थोक चाहिँ राम्रो भएन भने समाजमा सुख पाउँदैनन् त्यसकारण यहाँ गुरुज्यू आज उहाँको पवन चाहिँ तपाईँको चाहिँ जन्मोत्सवको दिनमा मैले एक दुईवटा आफ्नो शुभकामना चाहिँ व्यक्त गर्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ र म उहाँको दीर्घायुको शुभकामना व्यक्त गर्दछु र उहाँ चित दीर्घायु होस् र उहाँले शान्तिको चाहिँ उपदेश दिँदै जाओस् गौतम बुद्धको म्यासेज जुन चाहिँ तपाईँको चाहिँ हाम्रो लागि शान्ति सुरक्षा के अरे शान्ति स्थापना गर्नको लागि समाजमा सामाजिक रूपान्तरणको लागि आध्यात्मिक रूपान्तरणको लागि आवश्यक छ त्यो उहाँको पहल उहाँको बाहुलीबाट हामीमा उपदेशहरू प्राप्त भइरहनेछ भन्ने विश्वास गर्दै उहाँको दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु कार्यक्रममा रिम्पोछेलाई विभिन्न व्यक्तिहरूले शुभकामना प्रदान गर्नुभएको थियो हालै चीनको वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसबाट ज्यान गुमाएकाहरूको स्मृतिमा बौद्ध स्थित एक गुम्बामा लामा गुरुहरूले शान्तिको कामना गर्दै पूजा अर्चना र प्रार्थना गरेका छन् त्यस अवसरमा लामाहरूले भाइरस संक्रमितहरूको स्वास्थ्य लाभको कामना गर्दै पूजा गरिएको थियो पलिल लटुल रिम्पोछेको अगुवाईमा धर्म श्रवण तथा चिन्तन विस्तार केन्द्रमा सो पूजा तथा प्रार्थना भएको हो पूजा कार्यक्रममा सिक्किम र दार्जिलिङबाट पनि लामाहरूको सहभागिता रहेको आयोजक मध्येका एक खिन्पो कुञ्जोग नोर्बु तामाङले जानकारी दिनुभएको छ चलिआएको चाइनाको वुहान प्रान्तदेखि फैलिँदै आएको कोरोना भाइरस जसको कारणले गर्दाखेरि चीन अनि कोरिया लगायत धेरै देशहरूमा चाहिँ अनि धेरैले ज्यान गुमाएका छन् भने सङ्क्रमितहरूको पनि जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ यसले हामी विश्वलाई नै हामीलाई स्तब्ध तुल्याएको छ जसले गर्दाखेरि हामी एउटा बौद्ध धर्मावलम्बी हाम्रो तर्फबाट यसलाई हामीले कसरी चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्ने हाम्रो हेतुले हामीले जति पनि दिवंगतहरू छन् उनीहरूको दिवंगत आत्माहरूले चाहिँ चिर शान्ति मिलोस् भनेर हामीले एक दिवसीय एक दिनको हामीले यस संसारको दुःखबाट मुक्त हुनको लागि हामीले छिटो यानि कि 100 शान्ति तथा क्रोधित खनाहरूको अनि प्रार्थना गर्दै विधिबाट चाहिँ हामीले दिवंगत मृत आत्माहरूको लागि चाहिँ चिर शान्तिको लागि र यस संसारको दुःखबाट मुक्त हुनको लागि हामीले पूजा गरिरहेको छौँ भने जति पनि यस सङ्क्रमितहरू छन् उनीहरू शीघ्र स्वास्थ्य लाभको लागि हामीले मेडिसिन बुद्ध वैश्यराज बुद्धको चाहिँ हामीले पूजा आयोजना गरेको छौँ त्यस्तै गरी अन्य
दीर्घायुको लागि हामी तायुको पूजा गरिरहेको छौँ भने अन्य जति पनि देशहरू छन् र यस्तो खालको महामारी चाहिँ नफैलियोस् र छिट्टै नै रोकोस् र जहाँ पनि भएको छ त्यसलाई छिटो नै रोकोस् र अन्य ठाउँमा नफैलियोस् भन्ने हाम्रो हेतुले चाहिँ बौद्ध धर्मको विधिबाट चाहिँ हामीले यहाँ पूजा आयोजना गरेको छौँ। वुहान प्रान्तबाट फैलिएको कोरोना भाइरसले विभिन्न मुलुकलाई प्रभावित बनाएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिम भएको मुलुकका रूपमा सूचित गरेको छ। 2007 सालको प्रजातान्त्रिक आन्दोलनका युद्ध रामप्रसाद राईको 111औं जन्म जयन्ती एक विचार गोष्ठीका साथ मनाएको छ। प्रमुख अतिथि रहनुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले राईको योगदानका बारेमा विशेष चर्चा गर्नुभएको थियो। 1 घण्टा सिंहदरबार कब्जा गरेर सत्ता जनताका छोराले पनि सत्ता प्राप्त गर्न सक्छ भन्ने कुरा एउटा नजिर स्थापना गर्ने कुरा पनि यो तपाईँ हामी सबैका लागि गर्वको विषय हो। त्यो किनभने त्यो आजको दिनमा तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो आन्दोलन विश्व समर्थनको कुरा होइन। 103 वर्षसम्मको जानिया राणा शासन विरुद्धको दिल्लीमा भएको गलत सम्झौताका विरुद्ध त्यतिखेरको जनताको चेतनामा उभिएर उहाँले भोजपुर हुँदै सरीकोट हुँदै यहाँ आएर हमला गरेर पनि 1 घण्टा सत्ता प्राप्त गर्ने कुराले यो मुलुकमा जनताको सत्ता स्थापित हुन सक्छ भन्ने मान्यतालाई व्यवहारमा स्थापित गर्ने कुराको अगुवाई हाम्रा अग्रज रामप्रसाद राईको नेतृत्वमा भएको छ। बोल्ने वक्ताहरूले प्रजातान्त्रिक युद्ध राईलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने धारणा राखेका थिए। चिल बुद्धका नामले परिचित धर्मगुरु रामबहादुर बोमजनद्वारा प्रवर्धन गरिएको बोधि श्रवण धर्म सङ्घले राजधानीमा एक परिसंवाद गरी बोमजनमाथि लागेको आरोपको खण्डन गरेको छ। परिसंवादमा बोल्ने अधिकांश वक्ताहरूले बोमजनको बचाउ गर्दै विश्वासमाथि प्रहार नगर्न आग्रह गरेका थिए। थप समाचार टिप्पणीका साथ सहकर्मीको यो रिपोर्ट। लिटिल बुद्धका नामले परिचित धर्मगुरु रामबहादुर बमजनमाथि पछिल्लो समय लाग्दै आएको आरोपमा उनका अनुयायीहरूले आपत्ति प्रकट गरेका छन्। आफ्ना अनुयायी तथा आश्रममा रहेका आनीहरूमाथि यौन दुराचारको आरोप लागि रहेकै बेला राजधानीमा एक कार्यक्रमको आयोजना गरी उनका अनुयायीहरूले बोधि मार्गदर्शन नयाँ धर्मदर्शन भएको दावी गर्दै उहाँमाथि लागेको आरोपमा सत्यता नभएको दावी गरेका छन्। बोधि श्रवण धर्म सङ्घका अध्यक्ष नीलबहादुर थिङको अध्यक्षतामा भएको मैत्री धर्म परिसंवाद कार्यक्रम भएको थियो। कार्यक्रममा बोल्दै सङ्घका अगुवा भूमिनन्द देवकोटाले धर्मगुरु बमजनका बारेमा आफ्नो विचार राख्नु भएको थियो। उहाँ जब 8-9 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा जल, वायु, पृथ्वी, आकाश र सूर्यको समष्टि सबैको तत्त्व ध्यानमा तपमा ग्रहण गर्न सकिन्छ भन्ने बोध भइसकेपछि उहाँ तपमा निराहार महाकठोर तप बस्नुभएको थियो। अब यो तपस्याको प्रकार, विधि, गुण, विशेषता यो जो तपस्या बस्छ उसलाई मात्रै थाहा हुन्छ, यो उहाँलाई मात्रै थाहा छ। तथापि एउटा धर्मसभामा मैले पनि सोधेको थिएँ तपस्या कस्तो हुन्छ, मैले सोधेको थिएँ। त्यो सन्दर्भमा म यहाँ उल्लेख गर्न चाहन्छु र गुरुबाट वचन भएको थियो तपस्या धेरै कठिन कार्य हो। जस्तो बेलुकी 8 बजेपछि अब पुतली सधैँ फुलमा हिँड्छ, रसहरूसँग मात्रै उसको सम्बन्ध हुन्छ, परागसँग मात्रै उसको सम्बन्ध हुन्छ, ऊ सुन्दर फुलहरूमा मात्रै नाची हिँड्छ भन्ने लाग्छ हामीलाई। तर त्यसो होइन, गुरुले भन्नुभयो त्यसो होइन, त्यस्तो होइन। ती पुतलीहरू जब आउँथे र शरीरमा सुन गाडेर सकेको रगत झिक्थे र खान्थे। यसैगरी कार्यक्रममा पूर्व मन्त्री मोदनाथ प्रसिद्धले पनि बोधि धर्म बौद्ध धर्मकै शाखा भएकाले यसबाट मानव कल्याण सम्भव हुने बताउनु भएको थियो। कार्यक्रम सुरु हुन अघि राजधानीमा शान्तिपूर्ण र्याली निकालिएको थियो। परिसंवाद कार्यक्रममा पूर्व मन्त्री केशर बहादुर विष्ट, मणि लामा, राष्ट्रिय जनता पार्टीका महासचिव ललित बहादुर थापा, पूर्व एआइजी कृष्ण तामाङ लगायतले सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा बोधि धर्म
धर्मका अनुयायीहरूको बाक्लो उपस्थिति रहेको थियो। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रो कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुको विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous voice.